महेश्वर गुरु साक्षात परः ब्रह्मा तस्मै श्री गुरवे नमः अखंड मंडलाकारं व्याप्तं येन चराचरं आत्मकं दर्शितं येन तस्मै श्री गुरवे नमः। यो देश हो हाम्रो चिनौ देशको माटो गुरु नै हुन्छ त्यही देखाउँछ नर्सल बाटो गुरु नै हुन्छ त्यही देखाउँछ नर्सल बाटो भन्दछ धरतीले जन्मको सार पूर्ण हो अनि भन्दछ एक एक गरी ज्ञान शिष्यमा छर्न थाल्दछ त्यागको तेज हो कस्तो रूप पनि पगाल्दछ आफू जलेर धरतीमा उज्यालो गुरु छर्दछन् आफू गलेर माटी जाई मूर्ति निर्माण गर्दछन् जसको स्नेहका सामु अरूको स्नेह व्यर्थ छ जसको त्याग देखेर धरती माथ झुकाउँछ उनी हुन् रविका छाया उज्यालो नित्य छर्दछन् मान्छे मानवका लागि वन मानव भन्दछन् दुःख पालेर सामु जलाई भस्म पार्दछन् अपमान सही लाखो मान्छेलाई सपार्दछन् गुरुका मनमा चोट परे हिमाल झुक्दछ गुरुका नेत्रमा आँसु देखे समुद्र सक्दछ गुरु शिष्य भए देशी छातीमा चल्छ हुन्डरी त्यो नाता फेरि जोडिन्न कहिले गरी गुरु राजसँगै लड्छन् उज्यालो दिन पार्दछन् ढुङ्गासँगै खेल्छन् अनि माटो बनाउँछन् पूजार भूमिमा आई फुल रोप्छन् निरन्तर गुरु हुन् सृष्टिका गाथा गुरु हुन् ज्ञानको सागर गुरु हुन् कार्यले माझी ढुङ्गा बार्छन् निरन्तर छोड्दछन् पसिना धारा यात्री उद्धार खातिर माझी हो वृद्ध जै ढल्छ ढुङ्गा डुब्छ कुनै दिन प्यारा साथीहरू शुभ प्रभात सबैमा म कक्षा सात भानुबाट सोनी यादव तपाईँहरूको समूह गुरु पूर्णिमाको बारेमा दुई शब्द राख्न आएकी छु र मेरो भनाइहरू यस प्रकार रहेको छ हाम्रो संस्कार र संस्कृतिमा गुरुलाई उच्च मानिन्छ गुरुलाई हामी मातापिता भन्दा पनि ठुलो गुरुलाई हामी मातापिता भन्दा पनि ठुलो पदमा राखेर पुज्ने गर्छौँ नेपाली पात्र अनुसार असार महिनाको पूर्णिमालाई गुरु पूर्णिमाको रूपमा मनाइन्छ गुरुलाई सम्मान आदर प्रदान गर्दछन् उषा विश्ववेदा स्वस्ति न तारक्ष अरिष्ट नेमी स्वस्ति न विरस्पते धातु धन्यवाद छ जन्मदिन पनि बहिनी विकिसा कोइरालालाई शुभकामना दिन विद्यार्थी भाइ बहिनीहरू र उद्घोषक शिक्षक निर्जन अर्याल सरले अघि नै प्रश्न पारिसक्नु भएको छ यद्यपि म विद्यालय परिवारको तर्फबाट विद्यालय व्यवस्थापन समितिको तर्फबाट र व्यक्तिगत सबैमा गुरु पूर्णिमाको उपलक्ष्यमा शुभ गुरु पूर्णिमा भन्न चाहन्छु अघि नै यहाँ उद्घोष भइसकेको छ मातृदेव भव पितृदेव भव आचार्य देव भव अतिथि देव भव र सबैभन्दा पहिला हाम्रो शिक्षक भनेको हाम्रो माता हाम्रो आमा हो त्यसपछि बाबा त्यसरी नै आचार्यलाई पनि हामी सम्मान गर्नुपर्छ र अघि नै संस्कृतका गुरुले भनिसक्नु भएको छ शिक्षा लिने काम शिक्षा दिने काम मात्र गुरु र आमा मात्र नभएर
हामीले किरा फटेङ्ग्रा बोट बिरुवाबाट पनि प्राप्त गर्न सक्दछौँ। हामीले सबैभन्दा राम्रो शिक्षा सूर्यबाट लिन सक्छौँ। सूर्यले जहिले पनि बिहान गर्दछौँ कि गर्दैनौँ, मैले के पाएको छु भने कक्षा बढ्दै जान्छ र कक्षा बढे सँगसँगै हाम्रो विचार पनि बढ्दछ। शरीरले पनि गर्यौँ भने आज्ञा पालन गर्नु भनेको अराएको कामहरू उहाँहरूले देखाएको बाटोमा हिँड्नु हो र जब हामी गुरु गुरुआमाले चाहिँ अराएको कामहरू कार्यहरू गर्दछौँ त्यो बाटोमा सत्मार्गमा हिँड्दछौँ तब कुनै पनि अनुशासन सम्बन्धी समस्या उत्पन्न हुन्न। तसर्थ प्यारा विद्यार्थी भाइ बहिनीहरू, एक दिन आज मात्र गुरु पूर्णिमा गुरु टिचर्स डे सेलिब्रेट गरेर मनाएर गुरुहरू प्रतिको सम्मान जीवनमा सही बाटो देखाउने ईश्वर जस्तै गुरु अरू कता पाउने।
गुरु नै हुन् हाम्रो भविष्य सुधार्ने अठोट हुन्छ गुरुको शिर उठाउने अठोट हुन्छ गुरुको शिर उठाउने जति आदर गरे पनि पुग्दैन गुरुलाई जति आदर गरे पनि पुग्दैन गुरुलाई असल बाटो देखाइ ठुलो बनाउँछन् हामीलाई असल बाटो देखाइ ठुलो बनाउँछन् हामीलाई गुरुको सम्मान गरौँ हामी कसरी गुरुको सम्मान गरौँ हामी कसरी Thank you.
Thank you.
Good afternoon, students. Students should be inside the classroom. Please close the door. Asan also. Close the door. Down also, close the door. You can enter. Close the door. Okay, we need silence. Keep silence. Keep silence. Captains. Captains are hereby instructed. Once please go down and check the room. Let no students should go down.